Let's yo चले पनि काँचाकैनी साथमा केटाहरूले बोलाउँछ फेरि जक्सन बस्न आधा रातमा जहिले पनि काँचाकै साथमा केटाहरूले बोलाउँछ फेरि जक्सन आधी रातमा यो यो म भन्छु कुरा साँचो खासमा भन्न सकिन लागिरहेछ पासो यहाँ घाँटीमा लासमा भन्छ कुरा साँचो खास यहाँ लागिरहेछ भन्न नसकेर घाँटीमा पास यहाँ म हाँसिरहन्छु अब बाँचिरहन्छु रे म बालिदिन्न पुरानो साथीहरूलाई के म एकतिकै हाई भइदिरहेछु के किन तँ भन्दै डोस भन्दै मुजी दिनको दिन तँ तानिरहेछु के जहिले पनि हाई भएको रे साथी भाइलाई भन्छ फेरि मुजी यता जक्सनतिर आइछु रे क्षमा भन्थे उता टेक्सबाट त छिटो मलाई भेट्न आइछु रे जहिले पनि मुठो मुजी गाँजाकै हाइमा रे जहिले पनि हाई ल मुझे सामान उठाइ ल्याऊ मुझी यहाँ केटाहरूले मुझी यहाँ करोडौँ पैसा लई खोइ मलाई बाली छैन केही दिन भने मुझी मेरो दिललाई हानी बित्छ मुझी यस्तै के तैँले छोडी गए पनि म खुसी छु के मलाई भन्नु मन लाग्दैन तर आत्मा धेरै मुझी मेरो भित्रदेखि दुखी के तँलाई मैले पार्न सक्दिनँ त्यही त साथमै बसेको भए पनि खुसी के मलाई दुख बनाएर गइस् तैँले अहिले सबै गराइ दुखी के म गर्दैन बाहना गर्न पनि चाहन्न र बाहना बनाए हुन खोजेको होइन खोजेको हो मलाई केवल तिम्रो साथ बिचमा आयो तिमी गए अब कहाँ तिमी छोडी लास त तारेको जस्तो भाती चौतारी जस्तो खडिरहेछु म त्यही खास त चौतारी जस्तो छाया लाग्छ नि अझै तिम्रो माया यो खास अनि मदिरा छोड्न सकिन नि म खास लाग्छ आज भोलि अब मलाई आफैलाई नै देखिन नि लाज केटाहरू साथ अनि आधी रातमा जक्सनतिर बोलाउँथ्यौ नि खास तिमी भन्थ्यौ छिटो आइज मलाई भेट्न खास मलाई टाइम थिएन कसैको लागि लास मलाई त ओभरै माया प्रेम देख्दै नै मुझी च्याउ लागिरहेको लास अब हिन्दी मुझी सब थोक छोडेर आफ्नो गाउँको बाटो पनि मोडेर अब जान चाहन फेरि फर्केर अर्केर आउँछु म अर्को जन्म लिएर साँचो माया त थियो तर तिमीले बाल नदिएर साँचो त माया थियो त्यही त आश दियो मलाई पनि सास मात्रै दियो तर बाँच्ने तिमीले अधिकार कहाँ दियो बाँच्ने मनै छैन तर आज भोलि सोच्दा यो के भइरहेछ यहाँ मुझी मदिराको माथि मुझी सोचमा म किन गइरा आज भोलि मदिरा तानी मात्र मुझी म ठिस भइदिरा किन सोचमा मुझी गइदिरा केटाहरूले फेरि भनिदिरा आधी रातमा फेरि जक्सनतिर आइदिरा क्षमा भन्छ फेरि छिटो मलाई भेट्न त आइराख म भन्छु फेरि यो समाजदेखि माया प्रेमदेखि बोरो जस्तो भइदिरा कस्तो ऱ्याक भइदिरा चौतारीमा मुझी छाया सरी म एक्लै उभिरा म एक्लै उभिरा हिँडिरहेको बाटो छैन यहाँ कसैको नि मतलबै लाग्यो साथीले भन्थ्यो फेरि आधी रातमा त जक्सनतिर छिटो आएको म भने फेरि मदिरातिरै मुझी गइदिरहेको लाइफ त उसको मैले बर्बाद पारिदिरहेको ऊ अहिले छैन हाँसिरहेको भने सुन्छु खबर यस्तै भइदिरहेको